संसद विघटनको बारे यो बारे त्यो बारे उहाँ चाहिँ बेला बेलामा चाहिँ कहाँ जानुहुँदो रहेछ भने गाउँठाउँमा जनता के कसरी बसिरहेछन् के गरिरहेछन् कुन अवस्थामा छन् भनेर उहाँ चाहिँ भिजिट गर्न जानुहुन्न रहेछ उहाँ चाहिँ के कन्भिन्स गराउन जानुहुने रहेछ भने म एकदम ठिक हो मैले गरेको कुरा सब ठिक हो र मेरो बारेमा नचाहिने भ्रम भएको छ भनेर उहाँले चाहिँ सबैजनालाई चाहिँ आफू चोखिन र आफू जोगिनको लागि सबैलाई म यस्तो छु उस्तो छु भन्नलाई जहाँ पनि जान केही कसर छोड्नु हुँदैन रहेछ तर त्यही कुरामा चाहिँ कुन ठाउँको कुन गाउँको कुना काप्चामा मेरो गरिब जनताहरू निमुखा जनताहरू कुन अवस्थामा छन् के अवस्थामा छन् कस्तो छन् म जानुपर्छ भन्ने कुरा चाहिँ उहाँले कहिले पनि सोच्नु हुँदैन रहेछ र हिजो त्यहाँ सबैभन्दा रिस उठ्दो कुरा के थियो भने हाम्रो प्रधानमन्त्रीज्यू भनेको जब आफू म ठिक हो भन्ने लाग्छ त्यो म आफू ठिक हो भन्नको लागि जुनसुकै गाउँठाउँमा जानलाई पछाडि पर्नु हुँदैन तर कुनै दिन निर्मलाको हत्या भएको गाउँमा के भइरहेछ जनता के गरेर बसिरहेछ उनीहरूले के खोजिरहेछन् या कुनै पनि ठाउँमा केही जनता चाहिँ के कुराबाट वञ्चित छन् उनीहरूले चाहिँ प्रत्यक्ष मलाई भेट्न पाए भने या उनीहरूले उनीहरूको दुःखहरू प्रत्यक्ष मसँग सेयर गर्न पाए भने उनीहरूले कस्तो फिल गर्छन् म जम्न त जनतामाझ प्रत्यक्ष भने कहिले पनि यो लागेन ओलीलाई होइन तर ओली हिजो त्यहाँ धनगढीमा जाँदाखेरि अब त्यो युवाहरूले सायद ओलीसँग प्रत्यक्ष कनेक्सनमा कुरा हुन पाएको भए उहाँले आफ्नो अझै आवाज राख्नुहुन्थ्यो होला निर्मला हत्याकाण्डको बारेमा आवाज राख्नुहुन्थ्यो होला तर अह ओलीलाई मतलब छैन ओलीलाई जहाँ ठाउँ ठाउँमा गएर जनताहरूलाई चाहिँ आफू म ठिक हो एकदम बागमतीको पानीले नुहाएको गाईको दुधले शुद्ध भएको भनेर मात्र उहाँलाई चाहिँ आफ्नो बारेमा वाहवाही कमाउनको लागि जनतालाई अझ पनि जनतालाई चाहिँ त्यो अन्धो बनाएर राख्नको लागि चाहिँ उहाँ जहाँ पनि पुग्नुहुन्छ पछाडि पर्नु हुँदैन तर हिजो त्यो धनगढीमा जो युवाहरू छन् उनीहरूले के गरोस् होइन प्रधानमन्त्री आएको थाहा पाइसकेपछि उहाँहरूले एउटा टी सर्टमा चाहिँ निर्मलाको बलात्कारको हत्यारा खोइ भनेर जुन उहाँले टी सर्टमा लेखेर चाहिँ उहाँले प्रधानमन्त्रीको जुन त्यत्रो सभामा उहाँहरू जानुभयो यो जायज थियो किन भन्दाखेरि यदि लोकतान्त्रिक मुलुक हो भनेर हामी भन्छौँ भने लोकतन्त्रमा जनतालाई प्रश्न सोध्नको लागि अधिकार छ र त्यो जवाफ दिनुपर्छ हाम्रो जति पनि प्रतिनिधिहरू छन् प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँहरू चाहिँ जवाफदेही त हुन जरुरी छ यदि उहाँले जवाफ दिनुहुन्न र धनगढीका ती युवाहरूलाई झ्यापझुप समातेर चाहिँ उहाँले पुलिस चौकीमा राख्नुहुन्छ थुन्न लगाउनुहुन्छ भने यो लोकतन्त्रमाथि केपी ओली शर्माजीले चाहिँ जी पनि के भन्ने ओलीलाई त्यो केपी शर्माले त बलात्कार गरेको जसरी निर्मलाको बलात्कार भएको छ यो लोकतन्त्रको बलात्कार केपी ओलीले गरे धनगढीको युवाहरूलाई प्रश्न सोध्नको लागि अधिकार छ संविधानमा उल्लेख छ गणतान्त्रिक मुलुकमा यो जायज छ लोकतान्त्रिक मुलुकमा यो जायज छ धनगढीको युवाहरूलाई त्यसरी समातेर लानुपर्ने कुनै पनि अधिकार थिएन किनभने निर्मलाको हत्या भएको यति वर्ष भइसक्यो खै हत्यारा खै भनेर उहाँले सोध्न पाउनुपर्छ यसको जवाफ दिनुपर्छ जवाफ त्यही त हुनुपर्छ किन ओलीले जवाफ दिँदैनन् किन त्यहाँ गएर आफू मात्र ठिक भनेर जनताको अगाडि भाषण गर्नलाई त्यत्रो सभा राख्छन् यत्रो कोरोनाको बिचमा यत्रो हुलमा होइन र जुन ढङ्गले हिजो त्यो धनगढीको युवाहरूले त्यसरी समायो कहिलेसम्म यस्तो कुर कहिलेसम्म चाहिँ जनताको जुन जवाफ दिनुपर्छ उनीहरूले प्रश्नको उत्तर दिनुपर्छ उत्तरबाट कहिलेसम्म भाग्ने तिनीहरू त्यो ओली लगायतका प्रचण्ड यो टाउके यो मण्डलीहरू कहिलेसम्म भाग्ने यिनीहरू उता गङ्गामा आएको हत्यारा यो बाबुराम र यो प्रचण्डीहरू त्यत्तिकै खुले आम घुमिरहेछन् गङ्गामा आएको खै उसको जवाफ दिए त को सम्झनाको खै नवराज बिकका आमा बुवाहरू यहाँ काठमाडौँमा आएर अझै पनि यहाँ के अरे धरना बसिरहेछन् उनीहरू मेरो छोराको न्याय चाहियो भनेर आइरहेछन् खै सरकार जवाफ त्यही त हुनु पर्दैन यदि यो गणतान्त्रिक मुलुकमा लोकतन्त्र भएको मुलुकमा चाहिँ जवाफ देही त सरकार हुँदैन भने तपाईँ हामीहरू लोकतन्त्र स्वतन्त्र भन्दै चाहिँ हामी झन्डा फरफराएर हिँड्ने पार्टीको झोली बनेर हिँड्ने कसको लागि लोकतन्त्र आएको छ कसको लागि गणतन्त्र आएको छ जनताको लागि आएको छैन यो हाम्रो लागि आएको होइन यो त्यसले गर्दाखेरि हिजो धनगढीमा जति पनि युवाहरूलाई चाहिँ त्यो निर्मलाको हत्यारा खोइ भनेर टी सर्ट लगाएर बस्नु भएको युवाहरूलाई त्यसरी समातेर पुलिसले जसरी लगेको छ उहाँहरूलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ किनभने उहाँहरूले कुनै पनि कानुन विपरीतको कुरा काम गर्नु भएको छैन यो ओली गएको ठाउँमा उहाँले प्रश्न सोध्न खोज्नु भएको हो त्यो पनि कति टाढा दुरीमा बसेर उहाँले टी सर्ट लगाएर विरोध गर्नुभएको हो खै त यतिका वर्ष भइसक्यो खै बलात्कारीलाई भेटेको खै यो टाउके नेताहरू बलात्कारी सुन तस्करी गुन्डा डाँका यो देशलाई छुटाउने जात
जातीय द्वन्द्व गराउने सबजनाको सबजनालाई पोको पारेर लुकाएर राखेका छन् र यिनीहरू टाउके हुन्. अझ पनि यिनीहरूको अगाडि बसेर पछाडि बसेर यिनीहरूको गान गुन गाउने हो भने यो देश हामी त गयौँ गयौँ यो देश यसरी तहस नहस हुन्छ कसैले पनि कल्पना गर्न सकेको छैन. यो केस फुलिसकेका यो मर्न लागेका बुढाहरू त यसै पनि पाप गरेर मर्छन् तर हामी बाँचेर पनि सयचोटि मर्नुपर्छ. अन्त्यमा झोले हुन छोड्नुहोस्, टाउको काटौँ न यो नेताहरूको टाउको काटौँ, सब नेताहरूको टाउको काटिदिउँ. जनतालाई यति भ्रममा राखेका छन् बलात्कारी लुकाउने यिनै तस्करी लुकाउने यिनै सबै थाहा हुँदा पनि अझै झोले बन्ने.